अमेरिका र वेस्टइन्डिजमा जारी आइसिसी T20 विश्वकप अन्तर्गत नेपाल र बङ्गलादेश बीचको खेलमा विवाद गर्ने बङ्गलादेशी खेलाडी तान्जिम हसन सकिबलाई आइसिसीले कारवाही गरेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषदले आइतबारको खेलमा खेल आचार संहिता उल्लङ्घन गरेको भन्दै उनले पाउने म्याच फीको 15% जरिवाना गराएको हो। नेपालले बङ्गलादेशले दिएको लक्ष्य पछाउने क्रममा तेस्रो ओभरमा उक्त घटना भएको थियो। नेपाली क्याप्टेन रोहित पौडेलसँग उनले खेलकै बीचमा अनावश्यक विवाद गरेका थिए। तान्जिमले खेलाडी र उनीहरूका सहयोगीका लागि बनाइएको आइसिसी आचार संहिता 2.12 को नियम उल्लङ्घन गरेको पाइएको आइसिसीले जनाएको छ। 2.12 को व्यवस्था खेलाडी, उनीहरूका सहयोगी, एम्पायर, म्याच रेफ्री वा अन्य कुनै व्यक्तिसँग अन्तर्राष्ट्रिय खेलका दौडान अस्वाभाविक शारीरिक स्पर्शसँग सम्बन्धित छ। आइसिसीका मैदानमा रहेका एम्पायर द्वय अहसन राजा र सामसँगै तेस्रो एम्पायर जयरामन मदन गोपाल र चौथो एम्पायर कुमार धर्मसेनाले उक्त कारवाही गर्नुपर्ने ठहर गरेका थिए। तान्जिमले आफूले गरेको गल्ती महसुस गरेको र आइसिसीको कारवाही स्वीकारेको बताएका छन्। अम्पायर रिची रिचार्डसनले तान्जिम विरुद्ध कारवाही सिफारिस गरेका थिए। उक्त खेलमा नेपाल विरुद्ध बङ्गलादेश 21 रनले विजयी भएको थियो।